नमस्कार। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज पद्मिनी एकादशी रहेको छ। आज हजुरहरु समक्ष अधिक श्रावण शुक्ल पक्षमा पर्ने पद्मिनी एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टिका पौडेल उपस्थित भएको छु। भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको यस्तै प्रकारले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको अधिक शुक्ल पक्षमा पर्ने पद्मिनी एकादशीको व्रतकथा महात्म्य जस्तो पुस्तकमा राखिएको छ, जस्ताको तस्तै हजुरहरु समक्ष राखिनेछ। अरु केही नसके तापनि भगवानले भन्नुभएको छ कि पद्मिनी एकादशीको व्रतकथा महात्म्य मात्र पनि पूरा श्रवण गर्नाले जान अनजानमा गरिएका सम्पूर्ण पापहरू नाश भएर जान्छ। अश्वमेध आदि गरिएका विभिन्न ठुलठुला यज्ञको पुण्य फल प्राप्त गर्न सकिन्छ अनि भगवानको कृपा आशीर्वाद मिल्दछ भनेर भनिएको छ। त्यसैले अरु केही नभए तापनि, केही नसके तापनि, आफू जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि, देश परदेश जहाँ रहे तापनि भगवानको कृपा आशीर्वाद प्राप्ति होस्। हजुरहरू सबैलाई पूरा व्रतकथा महात्म्य हजुरहरूले श्रवण गर्नुहोला। हजुरहरू सबैको कल्याण होस् र पद्मिनी एकादशीको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना भन्दै आफ्नो यो जीवनलाई धन्य बनाउने पद्मिनी एकादशीको व्रतकथा पूरा श्रवण गर्नुहोला। आउनुहोस् सर्वप्रथम ध्यान गरौं। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। पद्मिनी एकादशी को जय। यहाँ युधिष्ठिरजीले प्रश्न गर्नु भएको छ। भगवान श्री कृष्णसँग के भनेर प्रश्न गर्नुहुन्छ त? मलिम लुचस्य मासस्य कावा एकादशी भवेत् किम नामको विधिस्तस्याः कथयस्व जनार्दन। युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ, हे जनार्दन, हे मेरो भगवान, हे श्री कृष्ण, अधिक मास जसलाई पुरुषोत्तम मास भनिन्छ, यो पुरुषोत्तम मासको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ प्रभु? त्यसको नाम के रहेको छ र त्यसको व्रत विधि के रहेको छ? व्रत कथा महात्म्य के कस्तो रहेको छ? हे मेरो भगवान, हे प्रभु, त्यो सब कही बक्सियोस्, बताउनुहोस् न प्रभु भनेर यस्ता प्रकारले प्रश्न गरेपछि भगवानले अगाडि गएर भन्नुहुन्छ, मम मासस्य या पुण्याम प्रोक्ता नाम्ना च पद्मिनी सोपोषिता प्रयत्नेन पद्मनाभ पुरम नयेत्। भगवान भन्नुहुन्छ, यो पुरुषोत्तम मास जसलाई धेरैले मलमास पनि भनेर भन्ने गर्दछन्, यो मास भनेको मेरो महिना हो। त्यसको शुक्ल पक्षको एकादशीको नाम पद्मिनी हो, जो अत्यन्त पुण्य दिने एकादशी भनिन्छ, जसले
त्यो पद्मिनी एकादशीको व्रत प्रयत्नपूर्वक विधि विधान सहित गर्दछन् भने त्यस पुण्यको प्रभावले त्यसलाई भगवानको धाम प्राप्ति हुन्छ। अन्तिममा उनीहरूले भगवानको धामलाई प्राप्त गर्दछन्। मम मासे महापुण्य कीर्ति की कल्मषापहा तस्याः फलं कथयितुं न सक्तु चतुरानन। मेरो महिनामा पर्ने पहिलो एकादशी जो रहेको छ त्यो सारा पापलाई नाच्ने रहेको छ। त्यो जसले पद्मिनी एकादशीको व्रत गर्दछन् भने उनीहरूको कल्याण हुन्छ, सम्पूर्ण पाप नाश हुन्छ र ठुलो पुण्य मिल्दछ। यो ठुलो पुण्य दिने एकादशी हो पद्मिनी एकादशी भनेको। त्यस पुण्यको बखान गर्न त एक मुख भएका मान्छेको त के कुरा, चार मुख हुने ब्रह्माजीले पनि सक्नुहुन्न। नारदाय पुरा प्रोक्तम विधिना व्रतमुत्तमं पद्मिन्यः पापराशिघ्नं भुक्ति मुक्ति फलप्रदम। यो एकादशीले भुक्ति पनि दिने र मुक्ति पनि प्रदान गर्ने हो, थुप्राका थुप्रा पाप नाश गर्ने अनि व्रतीलाई मुक्ति र भुक्तिको समेत फल दिने यो पद्मिनी एकादशीको अत्यन्त उत्तम व्रत सबैभन्दा पहिले ब्रह्माजीले नारदजीलाई बताउनु भएको थियो। श्री कृष्ण मुरारीको त्यस्तो वचन सुनेर अत्यन्त हर्षले गदगद भएका धर्म जान्ने युधिष्ठिरले जगन्नाथ श्री कृष्णसित प्रश्न गर्नुभयो अथवा श्री कृष्णसँग भन्नुभयो, त्यसको विधिबारे सोध्नुभयो। राजा युधिष्ठिरको त्यस्तो कुरो सुनेर प्रीतिले प्रसन्न हुनुभएका भगवानले भन्नुहुन्छ, हे राजन युधिष्ठिर, मुनिहरूले पनि पार पाइ नसक्नुको व्रतको बारेमा तिमीलाई म बताउँछु, सावधान भएर श्रवण गर। यहाँ भगवान भन्नुहुन्छ, अघिल्लो दिन दशमीको दिन लागेपछि नै भोलि गर्नुपर्ने एकादशीको व्रतको नियम गर्न आरम्भ गर्नुपर्दछ। के गर्नुपर्दछ, के गर्नु हुँदैन भगवानले यहाँ बताउनुहुन्छ। काँसाको भाँडामा खानु हुँदैन, मध्य मांस आदि खानु हुँदैन, मसुरोको दाल, मसुरो भयो, चना, कोदो, साग, मह, अर्काको घरको अन्न, आमिष, मैथुन, यी 10 चिज दशमीकै दिनदेखि त्याग गर्नुपर्दछ। कतिवटा चिज, यी 10वटा चिज त्याग गर्नुपर्दछ। दशमी दिवसे प्राप्ते व्रतारम्भो विधीयते कांस्यं मांसं मसुरांस चणकान् कुद्रवांस तथा शाकं मधुपरान्नं च दशम्यां दशवर्जयेत् हविष्यान्नं च भुञ्जित अक्षार लवणम तथा। यहाँ भन्नुहुन्छ अक्षार लवणम तथा। भगवान भन्नुहुन्छ, अनि यस्तै प्रकारले त्यस दिन समुद्री नुन नलगाएको केराउको दाल वा शुद्ध तरकारीका साथ हविष्यान्न अर्थात् भात आदि खानु पर्दछ। कहिले? दशमीको दिनको कुरो हो यो। दशमीको दिनमा अपनाउनु पर्ने नियम। एकाहारी हविष्यासी मितभाषी तथैव च भूमिशायी ब्रह्मचारी भवेच्च दशमी दिने। भगवान भन्नुहुन्छ, एकै छाक खाने, हविष्यान्न खाने, यसरी यहाँ भगवानले नियम बताउनु भएको छ। एक छाक खाने अनि व्रतमा खान मिल्ने चिजहरू मात्रै खाने, थोरै बोल्ने, भूमिमा सुत्ने अनि ब्रह्मचर्यमा रहने। दशमीकै दिन यी कार्यहरू गरेको हुनुपर्दछ। एकादशी दिने प्राप्ते प्रातरुत्थाय सादरम विधाय च मलोत सर्गम न कुर्यादन्त धावनम। अनि यस्तै प्रकारले भगवान भन्नुहुन्छ, भोलिपल्ट एकादशी आएपछि बिहानै प्रसन्नतापूर्वक उठ्नु अनि मल त्याग आदि कार्य गर्नु। तर त्यस दिन दत्युन गर्नु हुँदैन, भनेको दाँत माझ्नु हुँदैन, कुल्ला गर्नु पर्दछ। अर्थात् कुनै चिजले दाँत नमाज्नु। खुन आयो भने पनि त्यो खुन आफ्नो शरीरभित्र पस्न सक्दछ थुक्का साथमा नि, त्यसैले त्यो नगर्नु। केवल औँलाले मात्र दाँत दलेर 12 पल्ट कुल्ला गरी शुद्ध भएर बुद्धिमान जनले सावधानी पूर्वक सूर्योदयको बेलामा असल स्वच्छ तीर्थमा नुहाउनका लागि जानु पर्दछ। तीर्थमा भएन भने हामीले घरमै भए पनि तीर्थ जल मिसाएर नुहाउने।
उहाँ जाँदा के लिएर जानु, यी चिज जुटेसम्म लिएर जाने, नजुटे हामीले अब कतिजना परदेशमा हुनुहुन्छ होला, त्यस्तो अवस्थामा भगवानको नाम सम्झिने र स्नान गर्ने, कुश छ भने कुश लगाउने, नभए दुबको मन्टाहरू भए त्यो लगाउने, नभए यहाँ बताएको विधि सके जति यहाँ जे बताइएको छ भरसके यही कुरा गर्ने। यहाँ भगवान भन्नुहुन्छ उहाँ जाँदा कहाँ हजुरहरू जान सक्नुभयो भने जलाशय नदीमा, त्यहाँ गोबर, अलिकति गाईको शुद्ध गोबर, माटो, थोरै तुलसीको फेदको मोठको माटो, तिल, कुश, सुकेका अमला, ढड्याएर पिसेको चूर्ण लिएर जानुपर्दछ, अर्थात् लेदो बनाएर लिएर जाने। अनि प्रसन्न चित्तको भएर यस्तो विधिपूर्वक स्नान गर्नुपर्दछ। त्यसलाई आफूले शरीरमा दल्ने। नुहाउँदा पहिले माटो हातमा लिएर हे मृत्तिके, सयबाहु हात हुने बराह रूपी कृष्णद्वारा तिमी उठाइएकी हौ, परशुरामद्वारा ब्राह्मणहरूलाई दिएकी हौ र कश्यपद्वारा अभिमन्त्रित भएकी हौ। मैले आँखामा र कपाल केशमा दलिएकी या लगाइएकी तिमी मेरा अङ्गलाई पवित्र पार र मलाई हरि भगवानको पूजा गर्न योग्य बनाऊ। हे मृत्तिके, तिमीलाई म नमस्कार गर्दछु भनी त्यो माटो जिउमा दल्नु पर्दछ। त्वं मे कुरु पवित्राङ्गम लग्ना नेत्रे शिरो रहे, हरि पूजन योग्यम मां मृत्तिके कुरुते नमः। यसरी भन्नुपर्दछ। अनि त्यस पछाडि गोबर हातमा लिएर सबै प्रकारका घाँस पात रूप वनौषधिद्वारा उत्पन्न भएको तथा गाईको भुँडीभित्र रहेको एवं सारा भूमिलाई पवित्र पार्ने यस्तो यो गोबर मलाई पनि, यो गोबरले पनि मलाई पवित्र पारोस् भनेर गोबर पनि आफूले अलिअलि दल्न पर्दछ। भएन भने पानीमा थोरै गोबर लगाएर यसो आफूले खन्याउने। ल हेर्नुहोस्, अब हजुरहरूले शुद्ध गाईको गोबर भेट्नु भयो भने यी कार्यहरू गर्न सक्नुहुन्छ। तब अमलाको, त्यस पछाडि अमलाको लेदो लिएर ब्रह्माजीको थुकबाट उत्पन्न भएकी हे अमले, अनि तिनै भुवनलाई पवित्र पार्ने हे धात्री, हे अमला, तिमीलाई म देहमा दल्दछु। मेरा अङ्ग प्रत्यङ्गलाई निर्मल र पवित्र पार हे धात्री, हे अमले, तिमीलाई नमस्कार छ। ब्रह्मष्ठी वन सम्भुता धात्री भुवन पावनी संस्पृष्टा पावयङ्गम मे निर्मलम कुरुते नमः भनेर यसरी अमला हातमा लिएर भन्नुपर्दछ। अरे हे देवदेव, हे जगन्नाथ, हे शङ्ख चक्र गदाधरी विष्णु भगवान, तपाईँको तीर्थमा नुहाउनका लागि मलाई आज्ञा दिनुहोस् भनेर त्यसरी भन्नुपर्दछ। त्यस पछाडि यदि भने तिल कुश जल समातेर अब आफूले शरीरमा दल्ने कुराहरू दलिसक्यो। अब त्यति दलिसकेपछि हातमा तिल कुश जल समातेर सङ्कल्प पढ्नु पर्दछ र वरुणको आवाहन गर्ने, मन्त्रहरू जप्ने, यसरी यहाँ बताइएको छ। अनि विधि विधानका साथ स्नान गर्नु पर्दछ। जुनसुकै पनि जलाशयमा नुहाउँदा पहिले गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर हामीले यसरी भन्नुपर्दछ भनेर यहाँ भगवानले यसरी सम्झाउनु भएको छ। वरुणको पहिले स्मरण गरेर गङ्गाजीको स्मरण गर्ने। यहाँ भगवान भन्नुहुन्छ, हे नृपोत्तम, त्यसपछि शरीरभर विधिपूर्वक तीर्थजलले मार्जन गर्ने, छर्किने तीर्थजल छर्कदा मुखमा, पिठ्यूमा, छातीमा, दुवै पाखुरामा, टाउकामा र तलतिरका दुवै अङ्गमा छर्की नुहाई धुवाई जिउ पुछपाछ पार्नु पर्दछ। नुहाइसकेपछि जिउ पुस्नु पर्दछ। तब अनि आनन्द आउने सेतो शुद्ध नफाटेको वस्त्र पहिरनु पर्दछ। त्यसपछि शुद्ध आसनमा बसेर हरिको पूजा गरे ठुलो ठुलो पाप पनि एकदम नासिन्छ, यसरी बताइएको छ। त्यस पछाडि भगवानको सेवा आराधना गरियो भने पाप नासिन्छ। बसेपछि पहिले सन्ध्या जप गर्नुपर्दछ। पहिले आसनमा बसिसकेपछि के गर्नुपर्दछ? भगवानको हरिको पूजाभन्दा अगाडि जप गर्नु। आफ्नो गायत्री चाहिँ जप छ, गुरुबाट प्राप्त भएको चाहिँ कुनै पनि मन्त्रहरू छ भने त्यो जप गर्नुपर्दछ। अनि विधिपूर्वक पितृहरूलाई तर्पण दिनुपर्दछ। अनि त्यस पछाडि हरिको पूजा गर्नुपर्दछ। हरिको पूजा गर्दा हरिको मन्दिरमा आएर कमलापति विष्णुको पूजा गर्नुपर्दछ। मन्दिर भए मन्दिर आउने, नभए घरमै हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। यहाँ यसरी बताइएको छ। पूजा गर्दा सुनद्वारा बनाइएको राधासहित हरि भगवानको अथवा पार्वतीका साथमा बनेको शिव प्रतिमाको भगवानलाई विधिपूर्वक पूजा गर्नुपर्दछ। स्वर्ण मात्रम कृतम देवम
राधिका सहितं हरिं पार्वत्या सहितं देवं पूजयेत विधिपूर्वकम्। यसरी भगवान श्री कृष्णले भन्नुहुन्छ। चन्दन अक्षता फुलले सिँगारिएको, शुद्ध जल भरिएको, राम्रो नयाँ शुद्ध वस्त्रले बेरिएको, तामाले अथवा माटोले बनाइएको दीप गणेश सहित कलश स्थापना गर्नुपर्दछ र दीप कलश गणेश स्थापना गरेर विधिले पूजा गर्नुपर्दछ। अनि कलशको माथि भगवानको प्रतिमा राख्नु पर्दछ। कलशको मुखमा माथिबाट थाली राखेर माथिबाट प्रतिमा राख्नु। त्यस कलशको माथि तामाको वा चाँदीको वा सुनको वा नसके पातको चारकुने वा माटाकै पात्रमा चामल भरेर त्यसमाथि चन्दन अक्षता फूल फल सुपारी अथवा जटावाला नरिवल राखी त्यसैमा भगवानको प्रतिमा राखेर त्यसपछि विधिपूर्वक भगवानको पूजा गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस्, यति राम्रो विधि यहाँ बताइयो। अनि त्यसरी थपिएका अथवा त्यसरी स्थापना गरिएका, त्यसरी थापिएका ईश्वर भगवानलाई शुद्ध जल श्रेष्ठ चन्दन बास्ना आउने धूपहरूले चन्दन अगरु कपुरले पूजा गर्नुपर्दछ। पूजामा नाना प्रकारका फूल कस्तुरी कुमकुम सेता कमल र त्यस समयमा फुलेका अनेक प्रकारका फूलहरू चढाएर ती परमेश्वरको पूजा गर्नुपर्दछ। भगवान श्री कृष्णले यसरी भन्दै हुनुहुन्छ। नैवेद्य विविधैः शक्त्या तथा निराजनादिभिः धूपैः दीपैः सकर्पूरैः पूजयेत् केशवं शिवम्। त्यसपछि शक्ति अनुसार अनेक प्रकारका नैवेद्यहरू चढाउनु पर्दछ। अनि धूप दीप कपुरहरूले आरती गरी अन्त्यमा निराजन आरतीहरूद्वारा शक्ति सहितका केशव या शिवजीको पूजा गर्नुपर्दछ र भगवानका सामु श्रद्धापूर्वक नाचगान आदि कीर्तन गर्नुपर्दछ। त्यस दिनमा आफ्नो धर्म छाडेका पतित तथा पापीहरूका साथ बोल्नु हुँदैन र तिनलाई छुनु पनि हुँदैन। अब यो सकेसम्म गर्ने हो प्यारोक्त भागवत, नभए भगवानको नाम स्मरण गर्दै गर्ने बीचबीचमा यस्ता केही छुटपुट भइहाले पनि सम्पूर्ण पापहरू नाश हुन्छ। अहिलेको समय हो, सबै कुरो त नपुग्ला। हामीले अलिकति नियममा चाहिँ रहने प्रयत्न गर्ने। झुटो कुरो पटक्कै बोल्नु हुँदैन, हमेसै साँचो बोल्नु पर्दछ। अनि ररस्वला भइसकेपछि आफूले बार्नु पर्दछ। स्त्रीहरूले यताउता छाइछुई आदि गरिरहनु हुँदैन। ब्राह्मणहरूलाई तथा गुरु मान्यजनहरूलाई निन्दा गर्नु हुँदैन। खराब वचन बोल्नु हुँदैन। ती प्रतिमा रूप विष्णुको अगाडि रहेर वैष्णवहरूका साथ पुराण सुन्नु पर्दछ। भगवान का गुणानुवाद आदि सुन्नु पर्दछ। मलमासको शुक्ल पक्षमा पर्ने जो एकादशी हुन्छ त्यो निर्जला एकादशीको रूपमा हामीले मान्नु पर्दछ। त्यसमा अहोरात्र पानीसम्म पनि नपिकन सकेसम्म व्रत बस्ने प्रयत्न गर्नु पर्दछ। सकेसम्म निर्जला व्रत बस्नु। अब सक्दै सकिएन भने यहाँ भगवानले भन्नुभएको छ नसकेको अवस्थामा के गर्ने त भन्दा जल पानेन वा कुर्यात दुग्धाहारेण नान्यथा। के गर्ने भन्दा जलपान गर्ने सकिएन भने, दूध पिउने सकेन भने, अथवा हामीले सकेसम्म नखाइ बस्ने कुराहरू भए। अब नसकेको खण्डमा यो भो, अझै नसकेका खण्डमा फलफुलहरू पनि खान पर्ने हुन्छ। ल हेर्नुहोस् है, अरू खानुहुन्न। गाना बजनाका साथमा रातभर जागरम बस्नु पर्दछ। रातिको समयमा पनि के गर्नु पर्दछ? कथा सुन्नु पर्दछ। प्रथमे प्रहरे पूजा नारिकेलार्घ्यमुत्तमं, द्वितीये श्रीफलश्चैव, तृतीये बीजपूरकै, चतुर्थे पूजयेत पुगैर नारङ्गैश्च विशेषतः प्रथमे प्रहरे पुण्य मग्निष्टोमस्य जायते। अब प्रहरै पछि रात्रिको समयमा पूजा गर्दा पाइने फलको बारेमा पनि यहाँ बताइएको छ। भगवान भन्नुहुन्छ प्रथम प्रहरमा पूजा गर्दा नरिवल राखेर अर्घ्य दिनु उत्तम हुन्छ। दोस्रो प्रहरमा बेल राखेर अर्घ्य दिनु, तेस्रो प्रहरमा बिमिरो राखेर, चौथो प्रहरमा सुपारी राखेर, अथवा तेस्रो प्रहरमा फर्सी बिमिरो आदि यी कुराहरू बताइएको छ। प्यारा भक्त भागवतहरू सके
हजुरहरूले चाहिँ अब सुपारी केही नभए पनि सुपारी राखेर प्रहरै पछि पूजा गर्ने, अर्घ्य दिएर पूजा गर्नुपर्दछ। प्रथम प्रहरमा गरेको जागराम अग्निष्टोम यज्ञ गरेको पुण्य मिल्दछ। प्रथम प्रहरमा गरेको जागरामले, दोस्रो प्रहरमा गरेको जागरामले वाजपेयको र तेस्रो प्रहरमा गरेको जागरामले हयमेध यज्ञको फल मिल्दछ। यस्तै प्रकारले चतुर्थ प्रहरमा गरेको जागरामले राजसूय यज्ञको फल मिल्दछ। भक्तवत्सल भगवानको जय जय होस्। योभन्दा ठुलो कुनै पुण्य छैन, यसरी यहाँ भगवान भन्नुहुन्छ। योभन्दा ठुलो अर्को यज्ञ छैन, योभन्दा ठुलो अर्को कुनै विद्या छैन, योभन्दा कुनै अर्को ठुलो तपस्या छैन। सबै यो तपस्याको फल प्राप्ति गर्ने नै यही हो। न तः परतरम पुण्यम नातः परतरा मखः नातः परतरा विद्या नातः परतरम तपः। भगवान भन्नुहुन्छ, जसले अधिक मासको शुक्ल पक्षको एकादशीको व्रत विधिपूर्वक गर्यो भने त्यसले पृथ्वीमा जति तीर्थ छन्, जति दर्शन गर्ने योग्य स्थान छन्, जति मन्दिरहरू छन्, ती सबैमा नुहायो, ती सबैको दर्शन गर्यो भनेर ठाने हुन्छ। पृथिव्याम यानि तीर्थानि क्षेत्राण्यतनानि च तानि स्नातानि दृष्टानि एनाकारि हरेर व्रतम। भगवान अझै अगाडि गएर भन्नुहुन्छ, एवं जागरणम कुर्यात यावत सूर्योदयम भवेत। यस्ता प्रकारले सूर्य उदाउने बेलासम्म जागराम पूजा आजा गर्नु र सूर्योदय भएपछि कल्याणकारी असल तीर्थमा गएर फेरि नुहाउने, नभए घरमै भए पनि आफूले नुहाउने। नुहाएपछि घरमा आएर भक्तिपूर्वक उनै भगवान ईश्वरलाई विसर्जन गर्ने, अन्तिम गरिने जुन अन्तिममा विसर्जन गरिने पूजा छ त्यो पूजा गर्ने र पहिले अरू एकादशीको व्रतमा बताइएका विधिले असल विद्वान ब्राह्मणहरूलाई भोजन गराउने। हिजो पूजा गर्दाको कलश आदि गरिएका सामानहरू र भगवान केशवको जो कुछ सरसामान छ ती सबलाई विधिपूर्वक चन्दन अक्षता फूल छर्की ब्राह्मणलाई समर्पण गरिदिनु। भगवानले यसरी भन्नुभएको छ। केही आफूले सकेको दान गर्नु, दानको अति ठुलो पुण्य मिल्दछ यो पुरुषोत्तम मासमा। यस पृथ्वी तलमा जो मनुष्य यस्ता प्रकारले यो एकादशीको व्रत गर्दछ भने त्यसको व्रतले मुक्ति उनीहरूले प्राप्त गर्दछन्। मुक्ति फल दिनेवाला छ यो व्रत र उनीहरूको जीवन सफल हुन्छ। हे अनग निष्पापी युधिष्ठिर, भगवानले यसरी बताउनु भयो, तिमीले मलाई यो पुरुषोत्तम मासको शुक्ल पक्षको एकादशीको व्रतको बारेमा जो सोधेका थियौ त्यस व्रतको अति उत्तम विधि यो सब कुरो मैले सुनाइसकेँ। मैले सुनाएँ यो विधि। अब हे पाण्डु राजाका छोरा युधिष्ठिर, जसले यो पद्मिनी एकादशीको अति उत्तम व्रत प्रसन्नतापूर्वक गर्दछ भने त्यस जनले सारा व्रतहरू गर्यो भनेर जान्नु पर्दछ। अब यसको फल, यसको कथा पनि रहेको छ। मलमासको कृष्ण पक्षको एकादशीको व्रतको विधि पनि यस्तै रहेको छ। सारा पापलाई सखा पार्ने यो एकादशी परमा नामले चिनिन्छ। अर्को आउने एकादशी के हो? परमा हो। यो एकादशी के हो? पद्मिनी हो। यस विषयमा अर्थात यो पुरुषोत्तम मास जुन परेको छ यो अधिक मासको एकादशीको बारेमा उहिले पुलस्त्य ऋषिले नारदजीलाई विस्तारपूर्वक निवेदन गर्नुभएको, यहाँ बताउनु भएको एउटा अत्यन्तै राम्रो, मनै रमाउने, सम्पूर्ण पापहरूलाई नाश गर्ने कथा रहेको छ। त्यो कथा म भन्दछु भनेर भगवानले भन्नुहुन्छ। अघि कुनै समयमा राजा कार्तवीर्यले रावणलाई झ्यालखानमा जाकेको अथवा झ्यालखानमा लगाएको देखेर पुलस्त्य ऋषिले राजा कार्तवीर्यलाई बिन्ती चढाए। रावणलाई झ्यालखानाबाट छोडिएका थिए, यसरी बिन्ती चढाएर बिन्ती गरेर छोडेका थिए, यसरी बताइएको छ प्यारा भक्त भागवत। भनेको जो कार्तवीर्य नाम गरेका राजा थिए उसले रावणलाई झ्यालखानामा लगाएको थियो र आएर पुलस्त्य मुनिले बिन्ती गरिसकेपछि उसले छोडिदिएको थियो। तब त्यस्तो आश्चर्यको कुरो सुनेर जसको दर्शन पाउनु अहोभाग्य छ त्यस्ता नारद मुनिले भक्तिपूर्वक मुनिहरूमध्ये श्रेष्ठ पुलस्त्य ऋषिलाई सोद्धा भए। त्यो समयमा हे मुनि श्रेष्ठ, त्यो रावणले इन्द्रसहितका सारा देवताहरूलाई युद्धमा जित्यो भने त्यस्तो रणविद्या जान्ने त्यो रावणलाई कार्तवीर्य अर्जुनले कसरी जितेर झ्यालखानमा लगाएका थिए र तपाईँको बिन्तीद्वारा उसले छोडिदियो त?
नारदको त्यस्तो कुरो सुनेर नारद मुनिलाई पुलस्त्य ऋषिले भन्नुभयो, हे बाबु नारद, पहिले तिमीलाई कार्तवीर्यको उत्पत्तिको बारेमा कहन्छु, सावधान भएर सुन। यसरी भन्नुहुन्छ, पुरा त्रेतायुगे राजा माहिष्मत्यां बृहत्तरः हैहयानां कुले जातः कृतवीर्यो महीपति। उहिले त्रेतायुगमा माहिष्मती नगरीमा हयय राजाहरूको वंशमा अत्यन्त ठुलो वीर कृतवीर्य नामको महीपति राजा पैदा भएको थियो। त्यस राजाका आफ्ना प्राणभन्दा प्यारा 1000 पत्नी रानीहरू थिए, परन्तु राजकाजमा धुरन्धर त्यस कृतवीर्यले ती रानीहरूबाट कुनै पुत्र पाउन सकेन, कुनै पनि पुत्र भएनन्। तब देवताहरूलाई, पितृहरूलाई, सिद्धहरूलाई, ठुला ठुला चिकित्सक ओखादी गर्ने वैद्यहरूलाई पूजा आजा भाकल निहोरा गर्दा पनि तिनका कुरामा लागेर नाना प्रकारका व्रत उपचार ओखादी गर्दा पनि उसले सन्तान प्राप्त गर्न सकेनन्, भनेको छोरो प्राप्ति भएन। सुतम बिना तदा राज्यम न सुखाय महीपते। तब जसरी भोकालाई भोगका वस्तुहरू सुख दिने हुँदैनन्, त्यस्तै ती राजालाई छोरो बिना उनको राज्य पनि सुख आनन्द दिने भएन। भोकालाई त भोकको के इच्छा र, उसलाई त खाना पो चाहियो, त भोजन चाहियो। त्यस्तै प्रकारले राजालाई पनि यहाँ छोरो नै चाहियो। ल हेर्नुहोस् है, तपस्याले नै मनले चाहेका सिद्धि सदा प्राप्त हुन्छ भन्ने कुरो चित्तमा विचारेर तब ती राजाले तपस्या गर्ने कुरो मनमा लिए र यो अठोट गरे। त्यस पछाडि अब तपस्या गर्नु पर्दछ, तपस्याबाट केही न केही त मलाई प्राप्ति होला भन्ने कुरो विचार गरे यी राजाले। यो कुरो मनमा गुनेर भार्या पटरानी सहित भई जोगीका लुगा लगाई जटाजुट धारण गरी राम्रोसँग विचार गरी योग्य मन्त्रीलाई घरद्वार राज्य सुम्पेर तपस्या गर्नका लागि हिँडे। निक्लिएका राजालाई देखेर स्त्रीहरूमा उत्तम स्त्री इक्ष्वाकुको कुलमा जन्मिएकी राजा हरिश्चन्द्रकी छोरी पद्मिनी नाम गरेकी पतिव्रता पत्नीले तपस्या गर्न तम्सिएका आफ्ना प्रियलाई देखेर, आफ्ना पतिलाई देखेर आफ्ना सारा गहना गुरिया श्रृङ्गार पटारलाई त्यागेर एउटा गेरुवा वस्त्र पहिरिन्। लानुहोस्, जगामा पतिना सार्धम पर्वते गन्धमा दने। यस्ता प्रकारले आफ्ना पतिका साथ सरासर गन्धमादन पर्वतमा यी रानी पनि गइन्। त्यहाँ गएर ती राजाले 10,000 वर्षसम्म तपस्या गरे। यसरी यहाँ बताइएको छ, कति हजार वर्ष? 10,000 वर्षसम्म तपस्या गरे। वहाँ गएर राजाले गदाधर भगवानको ध्यान गरे। तब पनि राजा त्यो समयमा सन्तान प्राप्त गर्न योग्य भइरहेका छैनन्। तब पनि राज्य सञ्चालनका लागि छोरो पाउन सकेनन्। त हाड छाला नसा मात्र बाँकी रह्यो। त्यो समयसम्म तपस्या गरेका छन्, 10,000 वर्ष बितिसक्यो, हाड खोड मात्रै शरीरमा भइसक्यो, सबै मासु सुकिसक्यो। त ती राजाले तपस्या गरिराखेका छन्। अन्तिममा उनले त्यस्ता कंकाल जस्ता बनेका ती राजाले स्त्रीहरूतिर हेरेर उनीहरूको कामना पनि पूर्ति गर्न सक्दिन छोडे। त पद्मिनीले अति नम्रतापूर्वक असाध्यै सोधी। त्यो समयमा साधी ती पद्मिनीले आफ्ना पतिलाई चाहिँ अब यस्तो भएको देखेपछि चिन्ता पनि त प्यारा भक्त भागवतहरू। त पद्मिनीले अब अत्यन्त सज्जन अनुसुईया कहाँ पुगिछन्। त्यो समयमा त्यो वनमा तपस्या गर्दै एकजना चाहिँ अनसुईया जो ऋषि थिए, ऋषि अत्रीकी पत्नी अनसुईया कहाँ पुगेर सोधिन्, अब आफ्ना पतिको स्थिति यो भइसक्यो, हाम्रो पनि हालत यस्तो भइसक्यो, अब के गर्ने होला। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, गएर सोधिसिन् प्यारा भक्त भागवतहरू। वनमै यसो अत्रि ऋषिले कुटी बनाएर बस्नु भएको रहेछ। त्यहाँ गएर यी पद्मिनीले गएर सोधिन्, हे महामान्य माता, मेरा पतिले तपस्या गर्न लागेको 10,000 वर्ष बित्यो, तर पनि कुनै फल प्राप्ति भइरहेको छैन। तैपनि कष्ट नाश पार्ने केशव भगवान पटक्कै प्रसन्न हुनु भइरहेको छैन। के कारण हो? तसर्थ हे महामान्य, छोरो हुने वास्तविक व्रत मलाई बताइदिनुहोस्।
मेरा राजालाई छोरो चाहिएको छ, मेरा पतिलाई छोरो भइरहेको छैन, त्यसैले खालि तपस्या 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 गर्दा गर्दा हाडखोड मात्रै बाँकी भइसक्यो, अब हजुरले कृपा गर्नुहोस्, के छ त त्यस्तो विधि? अत्रि पत्नी अनसुयासँग गएर यसरी पद्मिनीले सोधिन्, जे गर्नाले मेरा भक्तिले भगवान प्रसन्न हुनुहुन्छ, जुन प्रसन्नताले गर्दा सबभन्दा ठुलो चक्रवर्ती हुने छोरो पैदा होस्, अर्थात् चक्रवर्ती हुने छोरो जन्मियोस्, त्यो प्रकारको कुनै पनि उपाय बताइदिनुहोस् भनेर यसरी प्रश्न गरिन्। तपस्या गर्न दीक्षित भएका जुन राजालाई हिँड्न लागेको देखेर आफू पनि पछि पछि हिँडिन्। त्यस्तै ती पद्मिनीको त्यस्तो वचन सुनेर पतिव्रताहरूमा शिरोमणि अनसुया अत्यन्त हर्षित हुँदै कमलको कोपिलो जस्तो आँखा भएकी त्यस पद्मिनीलाई भनिन्। त्यो समयमा अनसुयाले, हे सुब्रु, राम्रा आँखी भुइँ हुने पद्मिनी, तपस्या गर्न हिँड्न लागेका आफ्ना पतिलाई सरासर आएको देखेपछि अब ती पद्मिनी पनि आएकी थिइन् नि त वनमा, प्यारभक्त भागवतहरू। त त्यो समयमा अनसुयासँग भेट भइसकेपछि पद्मिनीले अनसुयासँग यस्ता प्रकारका प्रश्न गरिसकेपछि अब अनसुयाले भन्न लाग्नु भएको छ, हे सुब्रु, राम्रा आँखी भुइँ हुने हे पद्मिनी, अब यो पुरुषोत्तम आउने मास 12 महिना पहिलेदेखि विधिपूर्वक सबै एकादशीको व्रत गरेर अब पुरुषोत्तम मास भरि पनि नुहाएर, हे सुन्दरी, 30 दिनको 1 महिना पुरा हुन्छ, त्यसैभित्र पर्ने द्वादशी विद्ध 2वटा एकादशी पद्मिनी अनि परमा रहेका हुन्छन्। दुवैमा उपवास गरेर ती एकादशीको विधिपूर्वक रात्रि जागरणका साथ व्रत गर्यो भने छोरो दिने भगवान चाँडै प्रसन्न हुनुहुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। के भन्नुभयो त भन्दाखेरि, अब पुरुषोत्तम मास आउँछ, त्यो मास आउनुभन्दा 1 वर्ष अगाडिदेखि नै व्रत बस्न सुरुवात गर्नु। एकादशीको व्रत बस्दै जानु, कहिल्यै पनि बिचमा एकादशीको व्रत नछोड्नु। अनि पुरुषोत्तम मासमा पर्ने पनि पद्मिनी र परमाको 2वटाकै यो महिनाभरि व्रत बसेर तिमीले भगवानको आराधना गर्नु, त भगवान चाँडै प्रसन्न हुनुहुन्छ। यति ती अनसुयाले भन्नुभयो। भगवान भन्नुहुन्छ, हे युधिष्ठिर, यति भनेर हे नृप, मैले पहिले बताएका व्रतका सबै विधिहरू विधिपूर्वक त्यो समयमा अनसुयाले ती पद्मिनीलाई बताउनु हो। कर्दम ऋषिकी छोरी अनसुयाले प्रसन्न भएर उसलाई यसरी बताइन्। यसरी भगवानले भन्नुहुन्छ, श्रुत्वा व्रतविधिं सर्वं यथोक्तम् अनसुयया। अनि एकादशीको व्रत गर्ने सबै व्रतविधि सुनेर अनसुयाले जसरी जसरी भनेकी थिइन् त्यसै गरी ती सुन्दर अङ्गवाली सुन्दरीले छोरो पाउने इच्छाले ती कुरा सबै गरिन्। यसरी यहाँ भगवानले भन्नुहुन्छ, भनेको अनसुयाले जे कुरा बताउनु भएको थियो त्यो सबै कुरा यी पद्मिनीले गरिन्। ऊ सधैँ एकादशीको दिन विशेष प्रकारले नुहाई धुवाई गर्न लागिन्, निर्मल शुद्ध वस्त्र मात्र पहिरिन्थिन् र सबै एकादशीमा निराहार रहेर रातभर नाचगान गरेर जागरण गर्थिन्, भगवानका कथाहरू सुन्थिन्, मन्त्र जप गर्थिन्। त्यस्ता प्रकारले 12वटा एकादशीको व्रत पुरा भएपछि त्यस व्रतले प्रसन्न भएको केशव भगवान स्वयं गरुडमा आउनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। यिनले गरेको व्रतको प्रभावले भगवान प्रसन्न हुनुभयो र गरुडमा चढेर आउनुभयो र भन्नुभयो, हे सुन्दरी, तिमीले वरदान माग भन्नुभयो। तब जगत रक्षक भगवानको त्यस्तो कुरो सुनेर मुस्कुराउँदै प्रीतिपूर्वक भगवानको स्तुति गरेर भन्न लागिन्, हे प्रभु, आज मेरा पतिलाई उहाँले चाहेको जस्तो वर दिनुहोस्। ल हेर्नुहोस् है, पतिले वर प्राप्तिका लागि पत्नीले तपस्या गरिन्। कस्तो राम्रो कुरा रहेको छ। मेरा पतिलाई वरदान दिनुहोस्, आफूले माग्नु भएन, मेरा पतिलाई वरदान दिनुहोस् भनेर यसरी ती पद्मिनीले भनिन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, पद्मिनीको त्यस्तो वचन सुनेर प्रिय बोल्ने श्रीकृष्ण अत्यन्त प्रसन्न हुँदै, हे कल्याणी, तिमीले मलाई प्रसन्न पार्यौ भनी भगवान जनार्दनले भन्नुभयो भनेर भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ। यो मलमास, यो अधिक मास, पुरुषोत्तम मास, यो
अधिक मास महिना मलाई जस्तो प्यारो छ त्यति प्यारो अर्को मलाई कुनै छैन भनेर भगवानले यहाँ भन्नुभएको छ। त्यसै मलमासभित्र मेरो प्रीति बढाउने अत्यन्त सुन्दर एकादशी पर्दछ। हे शुभ्रो सुन्दर आँखी भुइँवाली, यो भने जस्तो विधिले तिमीले त्यो एकादशीको व्रत उपवास पूजाआजा गरेर उपासना गर्यौ भने त्यसै व्रतले हे शुभ गानने तिमीले मलाई प्रसन्न गराउनेछौ र अरू बेला पनि गराउनेछौ र अहिले पनि तिमीले मलाई प्रसन्न गराएको कारण नै यही हो। पछि पछि पनि तिमीले यसरी व्रत गर्यौ भने अझै मलाई प्रसन्न गराउनेछौ र तिमीले पनि यही प्रकारले व्रत गर्यौ र 1 वर्ष अगाडिदेखि तिम्रो यो आराधना यो व्रतको प्रभावले गर्दा म प्रसन्न भएको छु, मलाई प्रसन्न गरायौ। तिमीदेखि म प्रसन्न भएको छु। तिम्रा पतिलाई जो उनका मनले चाहेको छ त्यो वर उनलाई म दिन्छु। यति पद्मिनीलाई भनेर विश्वको नै दुःख नाश गर्ने भगवान श्री विष्णुले राजा कहाँ छेउमा गएर भन्नुभयो, हे राजेन्द्र तिम्रो मनमा जो इच्छा छ त्यो वर माग। तिम्रो कार्य सिद्धि चाहनेवाली तिम्री प्रियाद्वारा म प्रसन्न पारिएको छु। भगवान श्री विष्णुको त्यस्तो वचन सुनेर प्रसन्न भएका ती राजाले भन्न लागे, हे प्रभु सारा लोकले नमस्कार गरिने अर्थात विश्व मान्य मलाई वीर छोरो दिनुहोस्। म यो वरदान चाहन्छु। श्रुत्वा तद्वचनम विष्णु प्रसन्नो नृपसत्तमः। ल हेर्नुहोस् है, भगवान पनि प्रसन्न हुनुभयो। प्यारा भक्त भागवतहरू सबैको कल्याण चाहने हे जगन्नाथ हे मधुसूदन प्रभु, तपाईलाई छाडेर यो ब्रह्माण्डै भरिका देवताहरूले मनुष्यहरूले नाग गन्धर्वहरूले दैत्यहरूले दानवहरूले कसैले पनि त्यो मेरो छोरालाई जित्न नसकुन्। हजुरले जित्न सक्नु होला यो अलग कुरो भयो, तर अरूले जित्न नसकुन् भनी वर मागे यिनले यी राजाले। यस्तो वर मागिएका ती राजालाई भगवानले पनि त्यस्तै होस् भनेर के भन्नुभयो, आशीर्वाद दिनुभयो र त्यति भनेर भगवान त्यहाँबाट अल्पिनुभयो। अनि राजा पनि वरका प्रभावले हृष्टपुष्ट भए, प्रसन्न चित्तको हँसिलो भएर आफ्नी प्रियाहरूलाई साथै लिए र खचाखच नरनारीले भरिएको अति राम्रो आफ्नो नगरमा आए र उनीले अब पद्मिनी रानीबाट अत्यन्त बलवान पछि गएर केही समय बितिसकेपछि भगवानको आशीर्वाद लाग्यो र कार्तवीर्य नामको छोरो प्राप्त गरे। भक्तवत्सल भगवानको जय जय होस्। त्यतिखेर तीनै लोक 14 भुवनमा त्यो जस्तो बलवान मानव आदि अरू कोही पनि थिएन यसरी बताइएको छ। त्यसै कारणले लडाईँमा 10 टाउके रावणले पनि हार्यो। त कार्तवीर्यसँग हार्नुको कारण यो थियो, भगवानसँग उनकै बुवा आमाले वरदान यस्तो मागेका थिए कि तपाईँ बाहेक अरू कसैले पनि जित्न नसकुन् भनेका कारणले गर्दा रावणले पनि हार्नु पर्यो। गदाधरी चक्रपाणी भगवान नारायण बाहेक तीनै लोक स्वर्ग मर्त्य पातालमा कोही पनि त्यसलाई जित्न सक्ने सामर्थ्य शक्तिवान कोही पनि थिएन। ल हेर्नुहोस्, न त्वया विस्मयः कार्यो रावणस्य पराजय। त अधिक मासको कृपाले पुरुषोत्तम मासको कृपाले र त्यसमा पर्ने पद्मिनी एकादशीको उपवासको व्रतको कारणले रावणको हार्ने काममा तिमीले आश्चर्य मान्ने कुनै पनि काम छैन भनेर यहाँ भन्नुहुन्छ। किनकि देवादिदेव अर्थात् देवताका राजाका पनि राजा विष्णुले कार्तवीर्यलाई ठुलो बल दिनुभएको थियो। यदि नारदलाई भनेर ब्राह्मण पुलस्त्यजी प्रसन्न मनले अर्थात् हर्ष साथ त्यहाँबाट बाटो लाग्नुभयो। अझै श्रीकृष्णले भन्नुहुन्छ, एतत्ते सर्वमाख्यातम यत् पृष्टो हम त्वया नघ मलिम लुचस्य महासस्य शुक्लायाः सम्भवो महान। भगवान भन्नुहुन्छ, हे अनग निष्पाप युधिष्ठिर, तिमीले मलाई जो सोधेका थियौ त्यो सारा कुरो अर्थात् मलमासको यानि कि पुरुषोत्तम मासको शुक्ल पक्षको एकादशीको व्रतको प्रभावबाट सम्भव हुने ठुलो शक्तिको बारेमा मैले तिमीलाई सबै कुरो बताइसकेँ। जो मनुष्यहरू यो पुरुषोत्तम मासको एकादशीको व्रत विशेष रूपले गर्दछन् भने ती पछि हरिको पदलाई प्राप्त गर्ने हुन्छन् र उनीहरूले भगवानलाई प्राप्त गर्दछन्। तसर्थ हे राजेन्द्र, यदि तिमी पनि वाञ्छित वस्तु चाहन्छौ भने यो व्रत गर भनेर भगवान श्रीकृष्णले यसरी युधिष्ठिरजीलाई अराउनु भएको छ। केशवस्य वचः श्रुत्वा धर्मराजोऽति हर्षितः चक्रे व्रतं विधानेन बन्धुभिः परिवारितः।
केशव भगवानको यस्तो वचन सुनेर अत्यन्त प्रसन्न भएका धर्मराज युधिष्ठिरले पनि विधि विधान पूर्वक सारा बन्धु बान्धवहरूका साथ भएर अब यो व्रत गर्दा भए पद्मिनी एकादशीको अनि पुरुषोत्तम मासको पनि। अनि सुतजी भन्नुहुन्छ अगाडि गएर, हे सौनकादि ब्राह्मण हो, पहिले तपाईहरूले मलाई जो सोध्नु भएको थियो त्यो सारा वृत्तान्त मैले बेली विस्तार बताइसकेँ। अब फेरि तपाईहरू पवित्र कुन कुन पुण्य प्राप्त गर्ने के कुराहरू सुन्न चाहनुहुन्छ, कुन कुन पुण्य प्राप्ति गर्ने आख्यानहरू सुन्न चाहनुहुन्छ भनेर यसरी यहाँ सोध्नुभयो। जो मनुष्यहरूले श्रद्धा भक्तिका साथमा पुरुषोत्तम मासको यस्तो प्रकारको व्रत गर्दछन् अथवा कथा मात्र सुन्दछन् भने उनीहरूले पुण्य प्राप्त गर्दछन्। ती मनुष्यहरू सुखै सुख दिने यो पुरुषोत्तम मासको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत उपवास गर्दछन् भने ती व्यक्तिहरूले यो पृथ्वीमा धन धान्यले युक्त हुन्छन् भनेर यहाँनिर सुताजी भन्नुहुन्छ। अनि जो मनुष्यले यस मलमासको समस्त व्रतविधि सुन्दछन् मात्रै भने, व्रतविधि गर्न सकेका छैनन् तर सुन्दछन् मात्रै भने पनि, एकचोटि होइन बारम्बार, एकचोटि दुईचोटि तीनचोटि चारचोटि यो एकादशीमा बारम्बार यो व्रतविधि सहित कथा सुनै गर्दछन् भने तिनीहरू सम्पूर्ण पुण्यका भागी हुन्छन् भनेर यसरी यहाँ भन्नुभयो। यहाँ त्यसै बताइएको छ, एवै पठिष्यन्ति कथाम समग्राम तेवै गमिष्यन्ति हरेर निवासम। हेर्नुहोस्, प्रशंसनीय धन्यवादका पात्र हुन्छन्, लोकमा उनीहरूको कीर्ति बढ्छ। जो मनुष्यहरूले समग्र कथालाई श्रद्धा सहित पढ्दछन् सुन्दछन् भने ती मनुष्यहरूले मृत्यु पछाडि अवश्य नै हरिको निवास स्थान वैकुण्ठ धाममा जान पाउँछन्, यानि कि भगवानलाई प्राप्त गर्दछन् भनेसम्मका कथा हजुरहरू समक्षमा हामीले यथामति विस्तार गर्यौं। हजुरहरू सबैको कल्याण होस्, अरूलाई पनि राम्रो होस् भनेर भिडियो शेयर गर्न भने नभुल्नुहोला। जय श्री हरि।